हामीले उहाँलाई त्यो गरौँ, सबैलाई सल्लाह बढाएर अलिकति त्यो गरिदिनुहोस्। छलफल गर्दै जाँदा, सङ्गत गर्दै जाँदा उहाँ त वैज्ञानिक हुनुहुँदो रहेछ, क्रान्तिकारी हुनुहुँदो रहेछ, त्यस कारण मेरो निकटता पनि त्यसरी नै बढेर गयो। यो आदमी त बडा जोरदार है, तो मुझे नहीं पता था ये जो जिस साहब प्रचंड जो एकदम प्रचंड प्रचंड भाषण देता वो कभी मेरे बगल में बैठे। तो ओ बड़े खतरनाक हुंकार भरा करते थे, तो हम लोग भी उसी रामदेव बाबा ने नेपाललाई धेरै ठूलो माया गर्नुहुन्छ, नेपाललाई श्रद्धा पनि छ उहाँको, र बालकृष्णका जी त्यसलाई हाम्रो नेपाली नेपालमै जन्मेको कुराले उहाँको जन्म हुने नै हो। उहाँलाई बारम्बार नेपाल आउनका लागि पनि हार्दिक अनुरोध गर्छु, सधैँ नेपालमा फेरि आउनु होला, बार बार आउने पनि म निमन्त्रण दिलाउँछु। और हमारे प्रधानमंत्री जी बहुत ही एक तरह से साधु स्वभाव। माननीय न्यायाधीशजीहरू पनि हाम्रो बीचमा हुनुहुन्छ, महान्यायाधिवक्ताजी पनि हाम्रो, ताली बजाएर हामीले उहाँलाई त्यो गरौँ। राजु श्रेष्ठजी हाम्रा कर्पोरेट सदस्यजीहरूले उहाँलाई सबैजना मञ्चमा जतिजना हुनुहुन्छ सबैलाई त्यो सल्लाह बढाएर अलिकति त्यो गरिदिनुहोस्। यो हाम्रो पतञ्जलि योग पीठ नेपालको बारेमा सबै यहाँहरूलाई थाहै छ, र हाम्रो शरद स्वामीजी र आचार्यजीले भन्नुहुन्छ हामीले अहिले भर्खर दुईवटा टेलिभिजन सेटेलाइट टेलिभिजनको उद्घाटन गरेका छौँ, र यो एउटा अतिथि भवन। रामदेवसँग मेरो सान्निध्यता भयो, नजिकै भयो, छलफल गर्न थाल्यौँ। कता कता पहिला त लाग्थ्यो उहाँ अलि बढी रूढिवादी हुनुहुन्छ होला, अलि बढी परम्परावादी हुनुहुन्छ होला, तर छलफल गर्दै जाँदा, सङ्गत गर्दै जाँदा उहाँ त वैज्ञानिक हुनुहुँदो रहेछ, क्रान्तिकारी हुनुहुँदो रहेछ, त्यस कारण मेरो निकटता पनि त्यसरी नै बढेर गयो। म उहाँप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। कुन अर्थमा भने, उहाँले योगलाई एउटा नयाँ क्रान्ति मार्ग प्रदर्शन गर्नुभयो, र योगको माध्यमबाट आरोग्यतिर निरोगितातिर पुरै समाजलाई लैजाने अभियानको नेतृत्व गर्नुभयो, र आरोग्यताबाट एउटा उद्योगतिर, एउटा महान उद्योग सञ्चालनतिर, उत्पादन वृद्धिको महाअभियान पनि सञ्चालन गर्नुभयो। योग मूलकै उद्योग, त्यसकारण 3-in-1 बाबा रामदेव र आचार्य बालकृष्ण 3-in-1 हुनुभयो। हिजो बेलुका हामी थोरै कुरा गऱ्यौँ, नेपालमा शिक्षा, स्वास्थ्य, रोजगारी र कृषिको क्षेत्रमा क्रान्ति ल्याउनको लागि हामीले कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा आचार्य बालकृष्णले अलिक विस्तारपूर्वक मलाई भन्नुभएको छ, र एउटा कार्यक्रम आयोजना गर्ने कुरा भएको छ। म उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। नेपालको समग्र आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक विकासमा उहाँहरूको योगदान धेरै महत्त्वपूर्ण छ, र हामी सबैलाई थाहा भएको कुरा हो, नेपाल हिमालको काखमा छ, र यहाँ यस्ता अमूल्य जडीबुटीहरूको भण्डार हो। म हरिद्वार गएँ, बाबाजीको सबै त्यहाँका कार्यक्रमहरू हेरेँ, र मलाई हात समातेर उहाँले एउटा ठुलो स्टो भण्डार गरेको ठाउँमा लैजानुभयो हलमा, त्यहाँ जडीबुटीको चाहिँ जखिरा जस्तै थियो, यो सब नेपालबाट आएको भनेर उहाँले मलाई भन्नुभयो। अब नेपालमै यस्तै उद्योग खोल्नुपर्छ भनेर पनि भन्नुभयो। यो प्रेरणा पनि मैले महत्त्वपूर्ण ठान्छु। हामी कहाँ अहिले जस्ता अमूल्य जडीबुटीहरू छन् तिनको प्रशोधन गर्ने, त्यसबाट आरोग्यताको एउटा नयाँ अभियान सञ्चालन गर्ने आवश्यकता छ। मैले अहिले धेरै कुरा भन्ने भन्दा पनि आज पतञ्जलि योगपीठको तर्फबाट भवन एउटा उद्घाटन भयो, अनि समृद्धि कार्डको उद्घाटन भयो, दुईवटा टिभी च्यानलको उद्घाटन भयो, आफैमा यो एउटा धेरै दूरगामी महत्त्वका कार्यहरू आज सम्पन्न भएको छ। यसको लागि यसले नेपाली समाजमा पनि, हामी नेपालका राजनीतिक पार्टीहरूलाई पनि एउटा नयाँ प्रेरणा, नयाँ ऊर्जा प्राप्त भएको छ। यसको लागि फेरि म
बाबा आचार्य र योगपीठसँग सम्बन्धित सबै पदाधिकारीहरूप्रति हार्दिक आभार प्रकट गर्दै र यी उद्घाटन भएका सबै कार्यक्रमहरूको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन। माननीय आदरणीय स्वामी रामदेव बाबाजी, आयुर्वेद को निम्ति उहाँले जुन अथक परिश्रम गर्नुभएको छ त्यसका लागि उहाँलाई नेपाल सरकारबाट पनि धन्यवाद दिन चाहन्छु। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा उहाँले नेपालमा जो आस्था च्यानल र पतञ्जली योगा सम्बन्धी च्यानल पनि नेपालमै सञ्चालन गर्ने भएको हुनाले हामी नेपालीहरूलाई सबैभन्दा खुसीको कुरा छ यो पतञ्जली योगा सम्बन्धी र आयुर्वेद सम्बन्धी कुराका सम्बन्धमा जो गर्दै हुनुहुन्छ यो यसको लागि पनि उहाँलाई नेपाल सरकारका तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय गडकरीजीले नेपाल आउनु पाउनु भएन, भर्चुअल माध्यमबाट पनि उहाँले जुन कुराहरू गर्नुभएको छ यसका लागि पनि उहाँलाई पनि आफ्ना तर्फबाट नेपाल सरकारका तर्फबाट धन्यवाद दिन चाहन्छु। आदरणीय रामदेव बाबा नेपाललाई खुब मन पराउनुहुन्छ, नेपाललाई प्यारो गर्नुहुन्छ, त्यसै कारण चाहिँ नेपालमा चाहिँ उहाँ बढी समयमा नेपाल आउनुहुन्छ। आज विश्वभरि नै योगाका सम्बन्धमा योगका सम्बन्धमा अत्यन्तै सबै ठाउँमा योगलाई अपनाएको छ। योगालाई सबैले चाहिँ स्वास्थ्यका लागि योगा सबभन्दा उत्तम र चाहिँ यो स्वास्थ्यका निम्ति एउटा चाहिँ एक्सर्साइजका निम्ति रूपमा योगालाई सबैले अडप्ट गर्दैछन्, सबैले चाहिँ गर्दैछन् र चाहिँ आयुर्वेद त सबैभन्दा उचित अहिले सबैले मानिसके साइड इफेक्ट नभएको एउटा मात्रै औषधि छ आयुर्वेद, त्यो चाहिँ नि आज गडकरीजीले भन्नुभयो सबैले मानेको कुरा हो कि साइड इफेक्ट नभएको औषधि केही छ भने आयुर्वेद मात्रै छ। त्यसैले चाहिँ नि आयुर्वेदमा रिसर्च गरेर उहाँले चाहिँ धेरै काम गर्नुभएको छ बाबा रामदेवजीले। र अर्को हाम्रो देशमा जन्मेका बालकृष्ण आचार्यजी हुनुहुन्छ, उहाँले चाहिँ नि रामदेव बाबासँग मिलेर धेरै ठुलो चाहिँ नि काम गर्नुभएको छ नेपालमा पनि, यसको लागि पनि उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अब मैले धेरै कुरा भन्नु छैन, रामदेव बाबाजीले भनिसक्नुभयो। एउटा कुरा, रामदेव बाबाजीले नेपालमा धेरै काम गर्नु खोज्नुभएको छ, नेपालमै चाहिँ यो चाहिँ नि यो आयुर्वेदिक औषधि उत्पादन लगाएर सारा काम गर्न चाहनुहुन्छ। मैले उहाँलाई हाम्रो नेपालको सरकारद्वारा पुरा सहयोग हुनेछ, नन प्रफिट कामका लागि नेपाल सरकारले जहिले पनि सहयोग गर्नेछ, उहाँलाई जे जे आवश्यकता हुन्छ त्यसमा चाहिँ नि हामी चाहिँ पुरा उपलब्ध गराउनेछौँ। चाहे चाहिँ नि यो आयुर्वेदको निम्ति चाहिँ उहाँले प्लान्टहरू लगाउने कुरा होस्, अरू नै कुरा होस्, यो चाहिँ यो परिश्रम गर्नेदेखि लिएर यो के भन्छ नि यो चाहिँ आयुर्वेद बनाउने ठाउँको लागि होस्, त्यसको लागि नन प्रफिट अर्गनाइजेसनको लागि उहाँलाई केही समस्या भएको थाहा पाएँ मैले। जग्गा जमिन उपलब्ध गराउनु लागि नेपालले उहाँलाई जग्गा उपलब्ध गराउने कुनै छैन, म विश्वास दिलाउन चाहन्छु। नेपालमा चाहिँ यो नन प्रफिट अर्गनाइजेसनको लागि नेपाल सरकारले जग्गा उपलब्ध गराउनेछ, तपाईँहरूलाई पुरा सहयोग हुने विश्वास दिलाउन चाहन्छु। अन्तमा मलाई धेरै भन्नु छैन, म धेरै ज्ञाता पनि यस सम्बन्धमा, रामदेव बाबाले नेपाललाई धेरै ठुलो माया गर्नुहुन्छ, नेपाललाई श्रद्धा पनि छ उहाँको, र बालकृष्ण जी त्यसलाई हाम्रो नेपाली नेपालमै जमिन उदाले उहाँको जन हुने नै हो, त्यस कारण उहाँले नेपालमा चाहिँ जो दुईवटा च्यानल स्थापित गरेर नेपालमै चाहिँ यो आयुर्वेदिक के अरे जोडी गरेर चाहिँ ठुल्ठुलो चाहिँ यो उत्पादन गर्ने ठाउँको लागि पनि भनिरहेको छ, त्यो खोल्नुभएको छ, यो अत्यन्त हाम्रो लागि अत्यन्तै खुसीको कुरा हो। उहाँलाई पुरा सपोर्ट हुने चाहन्छु भन्न चाहन्छु र चाहिँ
उहाँलाई बारम्बार नेपाल आउनका लागि पनि हार्दिक अनुरोध गर्छु र त्यस्तै बाल विकास आदिलाई गर्न चाहन्छु। उहाँहरू जो नेपाललाई माया गर्नुहुन्छ त्यसको लागि उहाँलाई अझै फेरि हार्दिक धन्यवाद दिँदै उहाँहरूको चाहिँ सधैँ नेपालमा फेरि आउनु होला, बार बार आउने पनि म निम्ता दिलाउँछु, दिँदै बिदा हुन्छु। धन्यवाद जय नेपाल। हार्दिक आभार, हार्दिक धन्यवाद सम्माननीय प्रधानमंत्री जी। वेद और अध्यात्म की एक राजधानी के रूप में नेपाल की पहचान हो ऐसा पूरा पुरुषार्थ हम कि सारी दुनिया के आकर्षण का केंद्र नेपाल बने, बहुत बड़ी सांस्कृतिक विरासत है हमारे पास। और जितने भी यहाँ पर राजनीतिक दलों के लोग हैं और अभी माधव नेपाल जी तो चले गए, प्रचंड जी को तो ये प्रचंड जी का जब ये बड़े खतरनाक भाषण दिया करते थे ना, तब मैंने एक दिन वो मेरे कैसेट हाथ लगी, मैंने कहा ये आदमी तो बड़ा जोरदार है। तो मुझे नहीं पता था ये जो जिस प्रचंड जो एकदम प्रचंड प्रचंड भाषण देता वो कभी मेरे बगल में बैठे। तो वो बड़े खतरनाक हुंकार भरा करते थे, तो हम लोग भी उसी हाँ ये बात तो ठीक है, ये बाहर से जितने प्रचंड दिखते हैं उतने इनका हृदय बड़ा कोमल है। तो एक बार इनका भी बहुत बहुत अभिनंदन आप पुनः। और हमारे प्रधानमंत्री जी बहुत ही एक तरह से साधु स्वभाव, देखो ऐसा एक तरह से राजनीति में एक राजयोगी जैसे हैं। तो एक बार प्रधानमंत्री जी का जोरदार अभिनंदन, ऐसा बहुत साधु स्वभाव। और कि नेपाल के लिए अच्छा हो सामाजिक आर्थिक राजनीतिक सांस्कृतिक सभी दृष्टियों से एक एकता अखंडता संप्रभुता संपन्न राष्ट्र बने उसके लिए बहुत पुरुषार्थ करते हैं। और आज हमारे उपेंद्र यादव साहब ये भी हमारे प्रखर शिष्य हैं और जो है वैसे भी बड़ा मजबूत हैं और राजनीतिक मजबूती की प्राप्त करने के लिए अहर्निश पुरुषार्थ करते हैं। तो उपेंद्र यादव जी का भी बहुत बहुत अभिनंदन है। हमारे